थैंक यू सो मच फर यर क्वेश्चन्स. हामीले यो जुन चाहिँ टु डेज वर्कसप छ विच इज अर्गनाइज बाई दि पिडिसिएस अफ सिक्किम है. यो प्रोग्रामले यो टु डेजको वर्कसपले चाहिँ वी अलवेज फोकस्ड अन द इन्क्लुसिभ एडुकेसन. वी इन्सिस्ट अवर स्टुडेन्ट्स दोज हु आर लिभिङ इन आवर एरियाज. हामीलाई लाग्छ कि त्यो नानीहरूलाई अब ह्याभिङ अ डिसेबिलिटिज है उनीहरूलाई स्कुलमा आउनुपर्छ एज पर दियर राइट अर दि बेन्च मार्क डिसेबिलिटिज कति छ त्यो हेरेर चाहिँ हामी स्कुलमा एनरोल गर्ने गर्छौँ. वेलकमिङ टु दिस वर्कसप वी हेभ कम टु नो अबाउट के स्पेसल नानीलाई ह्याभिङ अ भेरी सिभियर डिसेबिलिटीलाई चाहिँ हामीले स्पेसल स्कुलमा एनरोल गर्नुपर्ने. बट वी हेभ बिन लाइक यु नो एभ्री टाइम हाम्रोमा स्पेसल नानी त्यसरी जो चाहिँ सिभियरिटी हाई भएको नानी आएकोलाई चाहिँ के गर्दैछ भने हामीले उहाँ स्पेसल स्कुललाई चाहिँ भन्दैछ. तर ड्यु टु द ल्याक अफ द स्पेस है हाम्रो नानीहरू त्यहाँनिर अकोमोडेसन त्यहाँ मिल्दैन र हामी फेरि ब्याक टु स्कुलमा ल्याउँदैछ त्यस्तोहरू गर्दैछ. र अहिले चाहिँ वेलकमिङ टु दिस अटेन्डिङ आफ्टर अटेन्डिङ दिस वर्कसप आई हेभ कम टु नो अबाउट द इम्पोर्टेन्स अफ द स्पेसल स्कुल अल्सो. इट्स अ भेरी इम्पोर्टेन्ट रहेछ है फर द सिभियर चिल्ड्रेन फर द चिल्ड्रेन विथ द स्पेसल निड्स हु आर ह्याभिङ अ भेरी सिभियर डिसेबिलिटी. भेरी ओके भेरी गुड क्वेसन्स. अवेरनेस वेल अब रिगार्डिङ दिस इन्क्लुसिभ एडुकेसन र चिल्ड्रेन विथ द स्पेसल निड्सको अवेरनेस चाहिँ टाइम टु टाइम हामी स्कुलमा गएर पञ्चायत लेभलमा ब्लक लेभलमा गरिरहेको छौँ. तर चाहिँ जुन चाहिँ प्रकारको अवेरनेस रिगार्डिङ द राइट्स अफ दि चिल्ड्रेन विथ द डिसेबिलिटिज छ र फर्दर स्टडिजको लागि छ त्यो कुरामा पनि आज उहाँले जो चाहिँ एडभोकेट आउनुभएको थियो रिसोर्स पर्सन आउनुभएको थियो उहाँले अलिकति त्यसमा चाहिँ एलाबोरेट गरेर भनिदिनु भएको छ. र ब्याक टु हामी त्यो गाउँ बस्तीमा गएर चाहिँ वी विल ट्राई टु वर्क अन इट. र अवेरनेस त छ बट वाट द नेक्स्ट भन्ने छ बिकज अल द स्पेसल एडुकेटर्स आर ट्रेन्ड है अब यो फिल्डमा गरिरहेको. इट्स बिन अ लङ टाइम वी हेभ बिन वर्किङ इन दिस फिल्ड है. तर पनि हामीलाई लाग्छ कि अब एउटा जुन चाहिँ लेभलको हाम्रो ट्रेनिङ हुनुपर्छ नि हाई लेभलमा लाइक लेसन प्लान ट्रान्जेक्सन है अब क्लासरुम सिचुएसनमा चाहिँ वी आर फेसिङ अ यु नो डिफिकल्टिज. यसमा चाहिँ पुरा प्रब्लमहरू हामीले फेस गरिरहेको छ बिकज अफ दि वी हेभ अ भेरी लेस नम्बर अफ द स्पेसल एडुकेटर है. सबैजना कि त ब्लकमा एउटा स्कुलमा थुप्रै क्लस्टर हेर्नुले गर्दाखेरि चाहिँ त्यो स्टुडेन्टहरूले चाहिँ त्यो खालके जुन चाहिँ एउटा पाउनुपर्ने स्पेसल निड्स एटेन्सन त्यो चाहिँ पाएको छैन जस्तो हामीलाई लाग्दैछ. त्यो भएर वान क्वेसन है तपाईँहरू स्पेसल एडुकेटर इन्सपिरेसन पनि हुनुहुन्छ कतिजनाको लागि. तर अहिले यो जुन चाहिँ स्पेसल एडुकेटर्समा चाहिँ नानीहरू आएको छैन अथवा कम्ती मेम्बर्स छ भन्ने कुरा सुनिरहेको छ सिक्किममा है. तपाईँको तर्फबाट यो पनि एउटा जब अपर्च्युनिटी छ यो पनि फिल्ड छ भनेर तपाईँकोबाट के मेसेज दिन चाहनुहुन्छ सारा सिक्किममा नै. ओके यो हाम्रो सिक्किमको स्पेसली हाम्रो सिक्किमको जति पनि यङ्स्टर है स्टुडेन्टहरू छ उनीहरूलाई चाहिँ सबैजना एभ्रीबडी इज फोकस अन द डक्टर्स इन्जिनियरिङ लाइन है. त्यो यस्तो या त एडमिनिस्ट्रेटिभमा बसेर है अफिसमा बसेर त्यस्तो खालके मात्रै सबैले फोकस गर्छ. नो वान ह्याज दिस काइन्ड अफ दि अप्सन के त कसैले यो स्पेसल एडुकेसनमा पनि म चाहिँ उयो गर्छु करियर आफ्नो पर्स्यु गर्छु भनेर चाहिँ आई थिङ्क अ भेरी लेस पर्सनको चाहिँ यो छ होला आइडिया छ होला. र म यो थ्रु दिस मिडिया आई वुड लाइक टु सजेस्ट अल द स्टुडेन्ट्स अफ द सिक्किम है जो नानीले चाहिँ क्लास टुवेल्भहरू भर्खर एक्जाम्स दिएर बसेको छ उनीहरूले चाहिँ यो स्पेसल एडुकेसन पर्स्यु गर्नु सक्छ. र यसमा चाहिँ एम्पल अफ द जब अपर्च्युनिटिज छ किनभने हाम्रो हरेक स्कुलमा दुईजना स्पेसल एडुकेटर एउटा प्राइमेरी एउटा सेकेन्ड्री लेभलमा हुनुपर्ने. तर अहिले हाम्रो पाक्योङ डिस्ट्रिक्टमै हेऱ्यो भने हामीले एकदमै कम्ती वी हेभ ओन्ली 11 नम्बर्स 11 स्पेसल एडुकेटर इन आवर डिस्ट्रिक्ट पाक्योङ डिस्ट्रिक्टको लागि खालि 11 विच इज नट पोसिबल है अब यो हरेक स्कुलमा गएर. सो अहिले हामी स्टुडेन्टहरूलाई जति पनि अब फर्द त्यो नानीहरू फर्द स्टडिज गर्नु जानेहरूलाई पनि स्पेसल एडुकेसन दे सुड अप्ट फर द स्पेसल एडुकेसन एज अ करियर. एकदमै राम्रो छ जब अपर्च्युनिटिज यसमा ज्यादा छ र यु अल्सो गेट द ह्यान्डसम स्यालेरी है अब आफ्नो खटेको अनुसार चाहिँ यसमा स्यालेरी पनि राम्रो छ. थ्याङ्क यू. प्रेजेन्ट सिनेरियोमा गभर्मेन्ट अफ सिक्किमले तपाईँहरूको जति पनि डिसेबिलिटिज भनौँ अथवा तपाईँहरूको सेक्टरमा कतिको काम गरेको छ जस्तो लाग्छ.
प्रेजेन्ट सिनारियोमा है तपाईँले यसमा चाहिँ हामीले जस्तै नानीलाई पर एनम 2000 एस्कट अलाउन्सहरू दिइरहेको छ टाइम टु टाइम हाम्रो के भइरहेको छ भने नानीहरूलाई के त भोकेसनल क्लासेसहरू भयो र एसेसमेन्ट क्याम्पहरू है टाइम टु टाइम हामीले एभ्री इयर यो अर्गनाइज गर्छ यो हामी समग्र शिक्षाले नै अर्गनाइज गर्छ र टाइम टु टाइम हामी त्यो स्टुडेन्टलाई लिएर उनीहरूको त्यो डिसेबिलिटिजहरू फर द एसेसमेन्टहरू त्योहरू गरिरहेको छ एस्कट अलाउन्स भयो है त्यसमा पेन्सन चिफ मिनिस्टर पेन्सन है डिसेबिलिटी पेन्सन पनि उनीहरूले पर मन्थली उनीहरूले उयसमा पाइरहेको छ त्यस्तो प्रकारले थुप्रै प्रकारले हेर्दाखेरि चाहिँ गरिरहेको छ वी आर वर्किङ अब हामीले एकदम कम्प्लिट हामीले वी हेभ अचिभ द सक्सेस भन्ने त छैन बट वी आर वर्किङ यु नो वी आर इन द प्रोसेस र सुन हामीले सायद त्यो राम्रो दिनहरू देख्न सक्छ होला कि वेयर द एभ्री स्टुडेन्ट्स विथ द स्पेसल निड्स विल बी क्याटर्ड अ भ्याल्युड र उनीहरूलाई एउटा सही डिरेक्सनमा हामीले फ्युचरको लागि हामी रेडी गर्न सक्छौँ होला भने नमस्कार सबैजनालाई म सोनाम डिकी भुटिया पर्सन्स विथ डिसेबिलिटिज कम्युनिटी अफ सिक्किमको प्रेसिडेन्ट अनि हाम्रो दुई दिनको वर्कसप भएको थियो इन सर्भिस स्पेसल एडुकेटर्सको लागि जो चाहिँ हाम्रो समग्र शिक्षामा रेजिस्टर्ड हुनुहुन्छ सो दिस प्रोग्राम वाज अर्गनाइज बाई पिडिसिएस बाई आर फोरम बट इट वाज फन्डेड बाई समग्र शिक्षा स्टेट प्रोजेक्ट अफिस एडुकेसन डिपार्टमेन्ट गभर्मेन्ट अफ सिक्किम सो यो सेसनको पार्टिसिपेन्ट चाहिँ हाम्रो हुनुहुन्थ्यो स्पेसल एडुकेटर्स अफ द स्टेट अनि यो यस्तो खालको वर्कसप ट्रेनिङहरू चाहिँ टाइम टु टाइम भइबस्छ तर योपालि चाहिँ हामीले गरेको थियौँ अनि विथ डिफ्रेन्ट सेसन्स एक्टिभिटिज टु मेक देम मोर इन्गेजिङ एन्ड मोर इन्टरेक्टिभ मेक देम मोर फ्रुटफुल फर द पार्टिसिपेन्ट्स अनि यो यस्तो खालको सेसन्सहरू भइबस्छ तर योपालि पनि भयो अनि किन चाहिँ यस्तो खालको सेसन्सहरू चाहिँ जरुरी हुन्छ टाइम टु टाइम बिकज उहाँहरू त अलरेडी ट्रेन्ड टिचर हुनुहुन्छ है तर के हुन्छ भने चाहिँ स्पेसिफिक हामीले जब डिसेबिलिटीको कुरा गर्छ डिसेबिलिटीको एक्टमा हामीले हेऱ्यो भने पहिला 1995 पर्सन्स विथ डिसेबिलिटी एक्ट थियो त्यसमा चाहिँ तपाईँको डिसेबिलिटीको क्याटेगोरी कम्ती थियो अब विथ टाइम जुन चाहिँ हाम्रो राइट्स अफ पर्सन्स विथ डिसेबिलिटी एक्ट 2016 आएको छ यसमा तपाईँको डिसेबिलिटीको क्याटेगोरी बढेर 21 क्याटेगोरिज भएको छ अनि विथ टाइम कतिवटा डिसेबिलिटीलाई पढाउने तरिकामा मेथड्स टिचिङ स्ट्राटेजिजमा कतिवटा अपडेटहरू पनि आउने गर्छ न्यू टेक्निक्स है टेक्नोलोजीले गर्दाखेरि नयाँ नयाँ मेथड्स तरिकाहरू आउँछ सो यो कुराहरूलाई चाहिँ उहाँहरूसम्म पुर्याउनुको लागि पनि यो थियो अनि अल्सो टु अन्डरस्ट्यान्ड द च्यालेन्जेस है दे फेस एज अ स्पेसल एडुकेटर वाइल एडुकेटिङ अ चाइल्ड विथ स्पेसल निड कि उहाँहरूको कस्तो कस्तो खालको एक्सपिरियन्सहरू रहेको छ च्यालेन्जेस के छ कहाँनिर ग्याप छ जो चाहिँ हामीले एज अ प्लेटफर्म विच इज वर्किङ फर द पर्सन्स विथ डिसेबिलिटिज अनि हाम्रो अथोरिटिजले कन्सर्न अथोरिटिजले चाहिँ उहाँहरूको लागि चाहिँ के गर्न सकिन्छ त्यस्तो ग्याप भएको कुराहरूलाई त्यो पनि बुझ्ने यो एउटा मलाई लाग्छ एउटा राम्रो मौका हो यस थ्याङ्क यू अनदर क्वेसन तपाईँहरूको यो जुन चाहिँ पर्सन विथ डिसेबिलिटिज कम्युनिटिजको जुन चाहिँ एउटा अर्गनाइजेसन भनौँ है छ यसलाई चाहिँ तपाईँहरूलाई कसले विशेष गरिकन हेल्प गर्छ यो वर्कसपहरू गर्नको लागि अनि तपाईँहरूको तर्फबाट के फेसिलिटी के चाहनुहुन्छ गभर्मेन्टले तपाईँहरूलाई के दिनुपर्ने डिमान्ड अथवा के राख्न चाहनुहुन्छ सी फर्स्ट अफ अल हाम्रो जुन चाहिँ फोरम छ पिडिसिएस इट इज अ नन रेजिस्टर्ड फोरम सो हाम्रोमा चाहिँ वी आर नन प्रफिट मेकिङ फोरम अनि के हुन्छ भने चाहिँ मोस्ट अफ द टाइम बिकज वी आर नट रेजिस्टर्ड अन्डर एनी गभर्मेन्टल अर्गनाइजेसन अर एनी काइन्ड अफ अर्गनाइजेसन एनी काइन्ड अफ अथोरिटी हामी कोही कोही बेला फन्डहरूको प्रब्लम हामीलाई हुन्छ बट स्टिल आई थिङ्क योपालिको जुन चाहिँ वर्कसप थियो द्याट आई हेभ अलरेडी मेन्सन कि दिस वी हेभ गट फ्रम एडुकेसन डिपार्टमेन्ट सो सच प्रोजेक्ट्स टाइम टु टाइम वी डु युज टु गेट फ्रम डिफरेन्ट sometimes from NGOs, sometimes we ourselves organize by contributing a little bit of fund by our own members. Ani government ya hamro concern authority sanga hamro chai time to time yei demand huncha ya yei request huncha hamro grievances chai yei huncha ki
अहिलेसम्म धेरै पर्सन्स विथ डिसेबिलिटी कम्युनिटीको इस्युजहरू हेऱ्यो भने धेरै छ है. जब पनि हामीले नयाँ च्याप्टर उठाउँदा नयाँ प्रब्लम नयाँ इस्यु अगाडि आउने गर्छ. बट आई थिङ्क हाम्रो कन्सर्न डिपार्टमेन्ट वुमेन एन्ड चाइल्ड डेभलपमेन्ट डिपार्टमेन्ट ह्याज बिन रियली सपोर्ट फर लास्ट फ्यु इयर्स अनि धेरै कामहरू भइरहेको छ. अनि हाम्रो गभर्मेन्टसम्म पनि यति नै हुन्छ कि जुन चाहिँ हाम्रो एक्ट छ है, राइट्स अफ पर्सन्स विथ डिसेबिलिटी एक्ट 2016, त्यसको एक्ट चाहिँ प्रपरली हाम्रो स्टेटमा इम्प्लिमेन्ट भयो भने चाहिँ आई थिङ्क हाफ अफ द प्रब्लम्स विल बी सल्भ इट सेल्फ. आई थिङ्क इनिसियली जब हामीले फर्म गऱ्यो तब हामीले सोचेको थियो कि मोस्ट अफ दि हामी हाम्रो चाहिँ यस्तो थट्स थियो कि जब हामी रेजिस्टर गर्छ सो मेबी तब चाहिँ हामी काम गर्नेमा अल्छी हुन्छ भनेर है, टु बी भेरी अनेस्ट. अनि त्यति बेला चाहिँ हामीले सोचेको थियो लेट्स नट रेजिस्टर इट, पहिला चाहिँ हामी सिकौँ अनि एक्सपिरियन्स हुँदै जान्छ जब हामीलाई, जब हामीले धेरै काम सिकिसक्छौँ तब चाहिँ हामी रेजिस्टर गरौँ ताकि तबसम्म हामी एक्सपिरियन्स पनि हुन्छौँ, हामीले धेरै नलेज पनि गेन गरिसक्छ फर आर सेल्फ फर आर फोरम, त्यहाँदेखि चाहिँ हामी रेजिस्टर गरौँ भनेर सोचेको थियो. बट वी आर ह्याप्पी टु सेयर विथ अल अफ यु द्याट हाम्रो रेजिस्ट्रेसन प्रोसेस अलमोस्ट स्टार्ट भएको छ अनि आई थिङ्क बाई the end of this 2024 we'll be registering our forum.